नमस्कार। मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ स्वाधीन मधेस जनअभियानका संयोजक कैलाश महतो। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, जसरी कि स्वाधीन मधेस जनअभियान नामक जुन संस्था गठन गर्नुभएको छ, तपाईँ पहिला स्वतन्त्र मधेस गठबन्धनमा सक्रिय हुनुहुन्थ्यो। त्यसपछि जुन राजनीतिक दलमा मूलधार राजनीतिमा आयो, तपाईँ असन्तुष्टि व्यक्त गर्दै त्यसबाट छुटिनुभयो र अहिले स्वाधीन मधेस जनअभियान भनेर संस्था खोलेर एउटा विभिन्न किसिमका कार्यक्रम गर्दै हुनुहुन्छ। खास गरी के हो तपाईँहरूको स्वाधीन मधेस जनअभियान के गर्दैछ अहिले? स्वाधीन मधेस जनअभियान अहिले मधेसको स्वाधीनताको लागि अहिले विभिन्न कार्यक्रमहरू, अन्तर्क्रिया कार्यक्रम, सङ्गठन निर्माणको कार्यक्रम, सङ्गठन विस्तारको कार्यक्रम, मतलब आफ्ना कुराहरू जनतालाई भन्ने कार्यक्रम, यो कार्यक्रमहरू हामी गर्दैछौँ मधेसमा अहिले। खास गरी उद्देश्य के छ, के गर्ने? अब पहिलाकै स्वतन्त्र मधेस जस्तै अभियान हो कि यो एउटा जागरण मात्रै अभियान हो? सबभन्दा पहिला स्वतन्त्रताको लागि पनि वा राजनीतिक उद्देश्यको लागि पनि सबभन्दा पहिला जनजागरण चाहियो र हामी स्वाधीन मधेस जनअभियानद्वारा मधेसको स्वतन्त्रता नै चाहन्छौँ। तर स्वतन्त्रताको जुन रूप छ, जस्तै हिजो हामी स्वतन्त्र मधेस गठबन्धनमा हुँदाखेरि स्वतन्त्र मधेस चाहेका थियौँ, हो त्यस्तो मधेस हामीले चाहेका छैनौँ। स्वतन्त्र छुट्टै देश चाहिएको छैन। त्यो कस्तो भने हामीले स्वतन्त्रतालाई 3 क्याटेगोरीमा बाँडेका छौँ। एउटा देश फोरेर स्वतन्त्र हुने, एउटा शासकलाई मधेसबाट भगाएर स्वतन्त्र गर्ने, र अर्को सबैलाई समेटेर, पहाडी मधेसी सबैलाई समेटेर आफ्नो आफ्नो जनसङ्ख्याको अनुपातमा पूर्ण आजादी यो देशभित्रै पाउनु पनि एउटा स्वतन्त्रता हो र त्यो स्वतन्त्रताको हामी वकालत गर्दैछौँ। हजुर, खास गरी यो स्वतन्त्र मधेस गठबन्धन र स्वाधीन मधेस अभियानमा जुन तपाईँले फरक भिन्नता भन्नुभयो, तर त्यसको मार्ग दिशा त एउटै देखिन्छ, छुट्टै। अब जुन तपाईँले देशभित्रै स्वतन्त्रता भनेको के हो? देशभित्रै स्वतन्त्रता भनेको त्यो देशभित्र भनेको स्वतन्त्रता के हो भने, जस्तै तपाईँले भन्नुभयो स्वतन्त्र मधेस गठबन्धनको कालमा त्यो अलग देशकै कल्पना गरिएको थियो र खुले कल्पना मात्रै होइन, हाम्रो नारा नै थियो, आज़ादी से 1 इंच कम नहीं, सर कट जाए तो भी कोही गम नहीं भनेर हामीले नारा लगाउँदै थियौँ। र मधेस नेपालको भाग होइन, यो अलग भाग हो, यो अलग देश हो भन्दै थियौँ। तर यो स्वाधीन मधेस जनअभियानले देशलाई भूमिको रूपमा नटुक्र्याएर, जसरी मण्डेलाले आफ्नो देशमा बाहिरबाट शासन गरिरहेका 13% गोराहरूलाई र 87% कालाहरूलाई सबैको आफ्नो आफ्नो जनसङ्ख्याको अनुपातमा पुराको पुरा अधिकार दिएर त्यहाँ समानुपातिकताको आजादी दिए, स्वतन्त्रता दिए, हो त्यही आजादी, त्यही स्वतन्त्रता हामीले मधेसीले पनि खोजेका छौँ। र मधेसीले मात्र होइन, नेपालको प्रत्येक जनजाति समुदायले जो राज्यबाट बहिष्कृत छन्, राज्यबाट अलग थलग पारिएका छन्, हैन, तिनीहरू सबैलाई राज्यको मूलधारमा ल्याउने गरी सबैले आफ्नो आफ्नो स्वतन्त्र ढङ्गले राजनीतिक, आर्थिक, शैक्षिक अवसरका कुराहरू स्वतन्त्र रूपले जनसङ्ख्याको आधारमा उनीहरूले उपभोग गर्न पाउनुपर्छ। त्यो हाम्रो नारा हो। हजुर, त्यसका लागि तपाईँले मधेसभरि त्यसका विभिन्न कार्यक्रमहरू गरिरहनु भएको छ। तर त्यसमा जुन किसिमको पहिला जुन स्वतन्त्र मधेसको नाममा जुन सहभागिता देखिन्थ्यो, तपाईँहरूकोमा त्यो किसिमको देखिएको छैन। जनताले तपाईँहरूले विश्वास गर्ने कतिको? बिल्कुल, यो तपाईँ अब काठमाडौँमा बसेर कुरा गर्नुभएको होला। सबभन्दा पहिला हामीले यो स्वाधीन मधेस जनअभियानको बीजारोपण नै लकडाउनको पिरियडमा गऱ्यौँ गत साल, र लकडाउनमा हामीले सुरु गऱ्यौँ र यो लकडाउनकै शिकार भयो। र हामीले सुरु गर्दाखेरि मधेसभरिमा हाम्रो एउटा राम्रो चर्चा गत साल पनि लकडाउनको बेला पनि भयो, जहाँ जहाँ हामी पुग्यौँ। र अहिले लकडाउन पश्चात जहाँ जहाँ हामी गइरहेका छौँ, मान्छेले हाम्रो कुरा सुन्छन् र हामीलाई प्रशंसा गर्दैछन्, हैन। हाम्रो कुरामा उनीहरूको सहमति छ, स्वीकार्यता छ, र निश्चित रूपमा यो स्वाधीन मधेस जनअभियानलाई मधेसी मात्र होइन, पहाडको जनजातिले पनि अपनाए, मतलब सुनेर खुसी भएका छन्। हिजै मैले केही जनजाति नेवार नेताहरूलाई भेटेँ, उनीहरू समेतले पनि काठमाडौँमा उनीहरू समेतले पनि यो कुरालाई स्वीकारेका छन् र आउने दिनमा हामी सहकार्य गरेर अगाडि बढ्ने र यो पूर्ण समानुपातिक निर्वाचन प्रणालीलाई कायम गर्दै प्रत्येक वर्ग र समुदायलाई
देशभित्रै स्वतन्त्र गर्ने भन्ने हाम्रो कुरालाई उनीहरूले स्वीकारेका छन्, मानेका छन्। हजुर। अब जसरी निर्वाचनहरू पनि नजिकिँदैछ, तपाईँहरूको गतिविधि पनि अब पूर्ण समानुपातिक निर्वाचनको कुरा पनि गर्नुभयो भनेपछि तपाईँ अब निर्वाचनकै तयारी स्वरूप आफ्ना गतिविधिहरू अगाडि बढाउँदै हुनुहुन्छ? होइन, अब जस्तै हामी लोकतन्त्रलाई मान्दछौँ भने निर्वाचनलाई इन्कार गर्न सकिन्न। तर यो जुन निर्वाचन प्रणाली अहिलेको छ नि, यो निर्वाचनको लागि मात्रै निर्वाचन हो, भ्रष्टाचार र अनियमितताको लागि मात्रै निर्वाचन हो। यो यसले देशलाई निकास दिने कुनै छाँटकाँट छैन। र यो मिश्रित निर्वाचन प्रणाली देशको लागि अभिशाप हो र यो मिश्रित निर्वाचन प्रणाली कम्प्लिट रूपमा, पूर्ण रूपमा परिवर्तन गरी हामी चाहन्छौँ कि पूर्ण समानुपातिक निर्वाचन प्रणाली कायम गरियोस्, ताकि स्वाधीन मधेस जनअभियानले पनि त्यो चुनावमा भाग लिन पाउन्। भनेपछि आगामी निर्वाचनमा तपाईँहरू भाग लिने कि नलिने? अब यो आउने निर्वाचनमा यही निर्वाचन प्रणालीमा हामी भाग लिन्नौँ, हामी विरोधमा जान्छौँ। तर यो मिश्रित निर्वाचन प्रणालीलाई परिवर्तन कसरी गर्ने? तपाईँहरूसँग त्यो किसिमको क्षमता छैन, संसदमा प्रतिनिधित्व छैन, त्यसको लागि संसद अथवा संविधान संशोधन हुनुपर्छ। तपाईँहरू सडकमा मात्रै बोलेर कसरी यो तपाईँले भनेको पूर्ण समानुपातिक प्रणाली कसरी लागू हुन्छ? तपाईँलाई नेपालकै इतिहास हामीले हेर्नुपर्छ। दुनियाँ, नेपालको मात्रै होइन, नेपालको मैले कन्टेक्स्ट मात्रै भनेको हो, दुनियाँको जुनसुकै राजनीतिक परिवर्तन जसलाई आमूल परिवर्तन भनिन्छ, त्यो सदनबाट हुँदैन, भएको पनि छैन, नेपालले पनि गर्न सकेन। राणालाई हटाउन सकेन सदनले, पञ्चायतले हटाउन सकेन, गिरिजातन्त्रलाई हटाउन सकेन, माओवादीलाई हटाउन सकेन। जुनसुकै परिवर्तन भयो, सङ्घीयता आयो, गणतन्त्र आयो, लोकतन्त्र आयो, प्रजातन्त्र आयो, पञ्चायत आयो, त्यो सबै सडकबाट भएको। सदनले त मात्र बजेट पारित गर्ने, सरकार बनाउने मतलब मात्रै गर्छ नि, विकासका परियोजनाहरू ल्याउने, र ती विकासका परियोजनाहरू पनि, बजेटका परियोजनाहरू पनि जुन नेपालको सदनले ल्याएको छ त्यो समाजबाट बहिष्कृत छ, समाजको अहितमा त्यो छ। सरकारै सदन पनि सरकारको समाजको अहितमा छ, सरकार पनि देशको अहितमा छ, र मधेसको अहितमा त पुरै यसको संरचना नै छ। त्यसकारण हामी सदनमा नहुँदैमा केही फरक पर्दैन। सदनमा गएर गर्ने के? त्यही भ्रष्टाचार गर्ने, त्यही बजेट चलाउने, त्यही दुष्कर्म गर्ने, त्यो नगर्ने हो। र यो सदनको जुन क्रियाकलाप छ, यो भ्रष्टाचारको, अनियमितताको, जातितन्त्रको, धर्मतन्त्रको, यसलाई हटाउनको लागि नै सडक आन्दोलन चाहिन्छ र हामी सडक आन्दोलनको पक्षमा छौँ। हजुर। तर जस्तै तपाईँले विभिन्न परिवर्तनहरू विश्वमा जहाँसुकै भएको छ, सडकबाट भएको छ भन्नुभयो, त्यसका लागि त जनसागर पुरै ओर्लिएको हुन्छ। तपाईँहरूकोमा त अब पुरै जनसागर ओर्लिन्छ अथवा सबैले विश्वास गर्छ, कसरी भन्न सकिन्छ? जनसागर हेर्नुहोस् के छ भने मुद्दामा विचारमा जुट छ। हिजो बिपी कोइरालाले पनि जब सुरु गरे त 2-4 मान्छे थिए। तपाईँले म एउटा घटना बताइदिउँ। 1988मा यही गणेशमान सिंहको घरमा गिरिजा प्रसाद कोइराला लगायतका केही काङ्ग्रेसका नेताहरू गएर के भनेका थिए, कृष्णप्रसाद भट्टराई थिए र गणेशमान सिंह, कि अब हामी पञ्चायतलाई ढाल्न सक्दैनौँ, यो धेरै बलियो छ। अब गणेशमानजी, कृष्णप्रसाद भट्टराईजी, अब हामी पनि राजा वीरेन्द्रकै शासनमा, पञ्चायतकै शासनमा मिलेर काम गरौँ, यही मन्त्रीमण्डलमा जाउँ, सरकारमा जाउँ, पञ्चायतलाई ढाल्न सकिन्न। अनि रिसाउँदै, गाली गर्दै गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईले सबैलाई भने कि तिमीहरू मात्र काम गर, हामी योजना दिन्छौँ, त्यो योजनामा तिमीहरू काम गर, र 2-3 वर्षभित्रमा तिमीहरूले प्रजातन्त्र भोग्न पाउँछौ। र 1988 को कुरा हो यो, र 1990मा मतलब प्रजातन्त्र आयो। त्यति बेला गिरिजासँग के अरे मतलब गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईसँग मान्छे देखिँदैन थियो, तर विचार आयो, योजना थियो, मुद्दा थियो। त्यो मुद्दामा पब्लिक जुटेर पहिला त नेता निक्लिनु पर्यो नि विचारसँगै, र हामी निक्लन्छौँ। हामीसँग नेता छन्, हामीसँग कार्यकर्ता छन्, हाम्रो टिम छ। र नेपालकै कन्टेक्स्टमा हामी कुन आन्दोलनमा पहिला जनता आएको हामीले देख्यौँ? पहिला त नेता आउँछ नि, पहिला विचार आउँछ, पहिला सडकमा नेता, पुलिसमा गिरफ्तारी दिन्छ। स्वतन्त्र मधेस गठबन्धनमा कतिजना थियो? स्वतन्त्र मधेस गठबन्धनमै लाखौँ मान्छे जुट्यो। कहिले जुट्यो? जब हामी गिरफ्तारी दिन थाल्यौँ, हामी कार्यक्रम गर्न थाल्यौँ 2-4 नेताहरू, अनि बल्ल यो मुद्दा जनतामा गयो, युवामा गयो, विद्यार्थीमा गयो, अनि त्यसपछि आकर्षण बढ्यो, अनि बल्ल न मान्छे जुट्यो। र त्यो हामी गर्दैछौँ। र मधेसमा समस्या छ, पीडा छ, दोहन छ, शोषण छ, हैन? त
त जब हामीलाई भोक लाग्छ, दिनहुँ भोक लाग्छ, दिनहुँ हामी खाना खान्छौँ, त जसरी जब जब भोक लाग्छ हामी खाना खान्छौँ, पानी पिउँछौँ, हो त्यस्तै जब जब शोषण हुन्छ तब तब विद्रोह हुन्छ, आन्दोलन हुन्छ। यो प्राकृतिक नियम हो। यो भनेपछि फेरि मधेसमा विद्रोह हुन्छ। विद्रोह अवश्यम्भावी छ, हुनै पर्छ। विद्रोह खालि मधेसमा होइन, यो देशमै विद्रोह चाहिन्छ। जबसम्म यहाँ अत्याचार, अन्याय, कमिसन तन्त्र, घुस तन्त्र, लुट तन्त्र, भ्रष्टाचार रहन्छ तबसम्म जनताले विद्रोह गर्नुपर्दछ। भनेपछि विद्रोहको जसरी अब मधेस विद्रोह भयो, त्यसको अब मसिहाको रूपमा उपेन्द्र यादवलाई वर्णन गरियो, चित्रित गरियो। अब जुन विद्रोह हुन्छ त्यसमा यही पुरानैबाट आउँछ कि तपाईँहरूबाट कोही आउँछ? यो नयाँ ढङ्गले आउँछ। यो नयाँ युवाहरू आउँछन्, नयाँ नेतृत्व मतलब आउँछ। अब यो जहाँसम्म तपाईँले भन्नुभयो उपेन्द्र यादव मसिहा, मधेसले एउटा आशा गर्यो, विश्वास गर्यो र मधेसले उनलाई मसिहाको नामाकरण उनलाई दिए। तर मधेसको जुन विश्वास आशा थियो त्यसमाथि उपेन्द्र यादव लगायत कोही पनि नेता टिक्न सकेन। अहिले मसिहा तसिहा कोही मधेसको छैन। हजुर, तर खास गरी अहिले मधेसको नेतृत्व गर्दै जुन दुईटा दल सङ्घीय संसदमा प्रतिनिधित्व गर्दैछ, प्रदेशमा सरकार चलाउँदैछ, मधेसीको त सरकार छ, मधेसीको प्रतिनिधित्व संसदमा छँदैछ, मधेसी जनता फेरि किन आउँछ त? हेर्नुहोस्, के छ भने सदनमा छ, शासनमा छैन। प्रदेश 2 को सरकार चलाइरहेछ, शासन गरिरहेको छ। गाउँ-गाउँमा अहिले मैले प्रदेश 2 कै पनि कुरा गरौँ। प्रदेश 2 पनि सत्तामा छ, शासनमा छैन। संसद होला, सत्ता छैन उसको। ठिक छ, सरकार छ, सत्ता छैन उसको। सत्ता त एउटा के हुन्छ भने प्राकृतिक सत्ता हुन्छ, के अरे राजनीतिक सत्ता हुन्छ, सामाजिक सत्ता हुन्छ, धार्मिक सत्ता हुन्छ, के अरे मतलब शैक्षिक, यो सत्ताहरू हुन्। त प्रदेश 2 मात्रै होइन, 7वटा प्रदेशको आफ्नो कुनै औकात छैन। तिनीहरूको सबैको अधिकार, सबैको के अरे मतलब मूल तन्त्र नियन्त्रण केन्द्रीय के अरे मतलब सङ्घीय तन्त्रमा छ। अनि जब उसले आफ्नो अधिकार आफ्नो ढङ्गले प्रदेशको अनुसार, प्रदेशको भावनाको अनुसार, त्यहाँको आवश्यकताको अनुसार प्रयोग गर्न पाउँदैन, अनि त्यो प्रदेश त कठपुतली न हो। के को प्रदेश हो त्यो? प्रदेश सरकार त्यो कठपुतली सरकार हो। प्रत्येक मात्र 2 होइन, 7वटा प्रदेश जसको आफ्नो कुनै औकात छैन। एउटा पुलिस भर्ना गर्ने, एउटा सरुवा बढुवा गर्ने, अनि कुन सरकार हो त्यो? जसरी कि अहिले खास गरी मधेसमा भनौँ दुईटा राजनीतिक दल, मधेसको ठेकेदार भनेर जसरी भनिएको छ, एउटा अहिले भर्खरै गठन भएको लोकतान्त्रिक समाजवादी पार्टी र जनता समाजवादी पार्टी नेपाल, तिनीहरूको त मधेसमा राम्रो पकड छ। तिनीहरू जनतामा पनि तिनीहरूको पहुँच छ। ती जनताहरू तपाईँहरूले भनेको कुरामा किन विश्वास गर्छ? अहिले तिनीहरूसँग त बलियो पकड छ अहिले मधेसमा। होइन, एउटा भ्रम छ। बलियो पकड नभन्नु, बलियो पकड भइदिएको भए त बलियो संरचना निर्माण हुन्थ्यो नि। बलियो पकड हुनु भनेको राज्यमा त्यो दलले, त्यो नेताले राज्यको षड्यन्त्रमा बलियो आफ्नो पकड बनाउन सक्नु पर्थ्यो। तर जनताले विश्वास गरेका छन् तिनीहरूलाई। जनताले विश्वास गरिदिएको भए त सदनमा हुन्थ्यो नि उसको उपस्थिति राम्रो। तपाईँ 275वटा सांसद भएको सदनमा 32-30-32वटा सांसद मधेसले पाएको छ, जहाँको जनसङ्ख्या 52-53% दावा गरिँदैछ। अनि 52-53% जनसङ्ख्याबाट मधेसको विरुद्धमा हुनेहरू मतलब 240, 245-50 अनि मधेसको सेन्टिमेन्टको कुरा गर्ने नेताहरू र दलहरूलाई 30-32वटा सांसद सङ्ख्या दिनु, यसबाट प्रमाणित हुन्छ नि उसको लोकप्रियता कति मधेसमा छ, मधेसले उसलाई कति इज्जत प्रतिष्ठा गरेको छ, कति सम्मान गरेको छ। यसबाट प्रश्न हुन्छ तिनीहरू पपुलर छैनन्। मधेसी एउटा अहिले पनि आशामा छ कि केही गर्देला कि हैन, बाध्यतापूर्वक मधेसीले तिनीहरूलाई भोट दिन्छन्। त्यो पनि कस्ता मधेसीहरू जुन मधेसको मुद्दामा वा भोटमा अडिग छन्, के कसम खाएर बसेका छन् कि जे होला देखा जाला, तर हामी मधेसको पार्टीभन्दा अरूलाई भोट दिन्नौँ। ती मान्छेहरू, ती इमान्दार मान्छेहरू मात्रै मतलब मजबुरी बस, शौकले होइन, प्रेमले होइन, इज्जतले होइन, मजबुरी बस उनीहरूले भोट दिन्छन्। हजुर, भनेपछि अब मधेसमा वैकल्पिक शक्तिको
आवश्यकता महसुस भइरहेको छ? त्यो बिल्कुल आवश्यकता छ, त्यो अपरिहार्य छ। यो नभइकन मधेसले कुनै के अरे आफ्नो गन्तव्यलाई प्राप्त गर्न सक्दैन। तर वैकल्पिक शक्तिको रूपमा को आउन सक्छ? जस्तै तपाईँहरूकै अहिले अभियान छ, पार्टीको रूपमा छैन। ब्यालेट मार्फत जनताले आफ्नो अभिमत जाहेर गर्ने हो। अब तपाईँहरू राजनीतिक दलको रूपमा यो प्रणालीमा भाग नलिने भन्नुभयो, मिश्रित यो निर्वाचन प्रणालीमा। अहिले डाक्टर सिके राव जुन तपाईँका पूर्व सहकर्मी, उहाँहरूको अहिले व्यापक रूपमा अभियान चलिरहेको छ। उहाँ वैकल्पिक शक्तिको रूपमा आउन सक्ने अथवा जनताले उहाँलाई विश्वास गर्ने के देख्नुहुन्छ आधारहरू? सबभन्दा पहिला वैकल्पिक शक्ति भनेको के हो? वैकल्पिक शक्ति भनेको सारा शक्तिहरूलाई हराउँदै आफ्नो एउटा मजबुत मौजुदगी प्राप्त गर्नुलाई वैकल्पिक शक्ति भनिन्छ। अनि त्यो शक्ति तपाईँ पत्रकारहरूले पनि यो कुरा बुझ्नुभएको होला। त्यो वैकल्पिक शक्ति स्वतन्त्र मधेस गठबन्धन भन्ने संस्था थियो है। अब छैन। मधेसको त्यो जनमत सन्मतमा कुनै वैकल्पिक शक्ति हुने छाँटकाँट औकात छैन। किन छैन भने म तपाईँले राजनीतिको गणितीय संसदीय गणित जुन छ, 275 वटा जुन सिट छ संसदको, त्यसमा 110 वटा सिट समानुपातिक छ, 165 प्रत्यक्ष। त्यही चुनाव हो मधेसको लागि दुश्मन, र त्यसैलाई हामी परिवर्तन गर्न चाहन्छौँ। 165 निर्वाचन क्षेत्रमा, प्रत्यक्ष निर्वाचन क्षेत्रमा 60 वटा सिट जहाँ 52-53% जनसङ्ख्या छ मधेसमा, त्यहाँ 60 वटा सिट। जहाँ मधेसको ब्रह्मा विष्णु महेशले पनि चुनाव जित्न सक्दैन मधेसको नाममा, त्यहाँ 105 सिट। 105 सिट रिजर्भ। यो 60 सिटमा पनि सिके राउतकै रिपोर्टको अनुसार 40% पहाडी भोटरहरू छन्। पहाडीहरूले के भन्छन् भने म छोडिदिएकै छु, खुलेरै भन्छन्। ज्वाइँ बनाएकै छु तर ज्वाइँलाई भोट दिन्न, मधेसी ज्वाइँलाई भोट दिन्न। यो कुरा उसले खोलेरै भन्छन्। हामीसँगै घटना घटेको त्यो यो कुरा। अनि 35% 60 सिटबाट के अरे सिट काट्यो भने 21 वटा सिट उसले काटेर लग्यो मधेसबाट। बाँकी रह्यो 39-40 वटा सिट। 39-40 वटा सिटमा सबै मधेसी पार्टीले भोट दिँदैन। 50% मधेसी त्यसै पनि सुतेर पनि भोट दिइहाल्छन् गैर मधेसी पार्टीहरूलाई है। अब 20 वटा पार्टी, सबै मधेसी पार्टी या मोर्चा बनाएर होस्, एउटै पार्टी बनाएर होस्, 20 वटा सिट जित्छ प्रत्यक्षमा। 18, 20, 15 सबै एक भयो भने, छिटपुट भएर लड्यो भने त्यही 10-12 वटा सिट पाउँछन्। एक भएर मोर्चा बनाएर लड्यो भने 20 वटा, र 165मा 20 वटा जित्यो। 110मा त्यही रेसियोमा आउँछ, त त्यही 28, 30, 32। त जहाँ 275 सांसद रहन्छ त्यहाँ 32 वटा, 33 वटा, 20 वटा, 25 वटा वा 40 वटा मधेसी सांसदले टाउको फोरोस्, चाहे माइक तोरोस्, चाहे कुर्सी तोरोस्, चाहे आत्महत्या गरोस्, त संसदमा केही चल्नेवाला छ? हो, यही सिके राउतको वैज्ञानिकता फेल गर्छ। हो, त्यही भएर पूर्ण समानुपातिक निर्वाचन प्रणाली मधेस र देशलाई चाहिन्छ, र यसको आह्वान हामीले स्वाधीन मधेस जनअभियानद्वारा मधेस र पुरै देशलाई गर्न चाहन्छौँ। तर डाक्टर सिके राउतले त प्रदेश 2मा क्लिन स्विप गर्ने, पुरै मधेस कब्जा गर्ने अभियानमा अहिले मधेस कभरेज अभियान चलाइरहनु भएको छ नि। तपाईँ विगतको इतिहासलाई हेर्नु होला। म त्यतिखेर सद्भावना पार्टीमा थिएँ राजेन्द्र महतोजीसँग। हामी त्यतिखेर मधेसमा जाँदाखेरि वार्डको कार्यक्रम गर्दा पनि 2-4 हजार मान्छे जम्मा हुन्थ्यो हरेक ठाउँमा। ठुलो कार्यक्रममा त ठुलै भिड हुन्थ्यो। सिके राउतको जुन एउटा गरिमा थियो, जुन एउटा उद्वेग थियो, उहाँको मतलब एउटा प्रतिष्ठा थियो, त्यो तपाईँलाई पनि थाहा छ, त्यो अब डाउनफलमा छ, केही छैन। र केही मान्छेहरू लागेका छन्, भलै त्यहाँ भिड होला, तर राजेन्द्र महतोको जब चुनाव भयो त सन्जय टक्ला बाहेक राजेन्द्र महतो स्वयं पनि हार्यो। सिके राउत, म त चाहन्छु कि 60 वटा सिट नै सिके राउत मधेसमा जितिहालोस् संसदीयमा, के अरे 2 नम्बर प्रदेश पनि क्लिन स्विप गरिदियोस्, र त्यसपछि औकात उनको हुन्छ। हेरौँला हामी कि 60 वटा सिट पनि मधेसको पुरै सिके राउतलाई जितेर के गर्छ, मधेसलाई के दिन सक्छ। पहाडीहरूले पनि भोट दिउन्, मधेसको पहाडीहरूले कि होइन सिकेराम बहुत बडा विद्वान छ, ठुलो विद्वान छ, उनीलाई भोट दिउँ। 60 वटा भगवान गरोस् कि उनी सिट संसदीय निर्वाचन जितुन्, क्लिन स्विप 2 नम्बर गरून्। र त्यो गरिसकेर पनि सिके राउतले केही गर्न सक्दैन, यो प्रमाणित छ। र जहाँसम्म क्लिन स्विप गर्ने कुरा गर्नुभयो नि,
त चुनाव आउँदैछ, अब 2-4वटा कि 5वटा कि 1वटा कि 2वटा कतिवटा सिट सिकेर त जित्ला के अरे प्रदेश नम्बर 2मा, त्यो हेरौँला। सङ्घीय निर्वाचनमा पनि त्यो पनि समय आउँदैछ होइन। त्यो मैले धेरै कुरा भन्नु हुँदैन सिकेराउजीको बारेमा यहाँ। हजुर, अब खास गरी त जसरी तपाईँ डाक्टर सिके राउतसँग लामो समय अभियानमा लाग्नुभयो, तपाईँ फेरि उहाँसँग जोडिनुहुन्छ भन्ने किसिमको चर्चाहरू पनि छ, उहाँको पार्टीमा लाग्नुहुन्छ भन्ने चर्चाहरू चल्दैछ। के छ वास्तवमा? तपाईँ आलोचना गरेर जाने हो कि राम्रो पदको लागि यस्तो आलोचना गर्नुहुन्छ? राम सुकुलजी, यो कुरा जुन भन्नुभयो नि, यो चर्चा छ मधेसमा कि कैलाशजी पनि मतलब के अरे जनमतमा आउने छ, कुरा हुँदैछ, तर मलाई थाहा छैन यसको बारेमा। र यो प्रश्नको जवाब मैले दिने हो भने म सिके राउतसँग मात्र होइन, राजा ज्ञानेन्द्रले पनि, काङ्ग्रेसले, एमाले, माओवादीले पनि यो भन्छ कि पूर्ण समानुपातिक मुद्दामा हामी एक हौँ र लडौँ। कैलाशमा त तिनीहरू सबैसँग सहकार्य गर्न, एकता गर्न तयार छ। र सिके राउतजीले म अनुरोध गर्छु तपाईँको यो के अरे मतलब च्यानल मार्फत कि सिके राउतको मतलब नियतलाई मैले विरोध गरेको छु, व्यक्तित्वलाई मैले विरोध गरेको छैन होइन। व्यक्तिलाई मैले विरोध गरेको छैन। उनी या त स्वतन्त्र मधेसको मुद्दा फेरि उठाउन्। कैलाश महतो आज पनि 2-4 साल जेल बस्नुको लागि, कति बस्नुपर्छ, स्वतन्त्रताको लागि बस्न तयार छ। म सिके राउतसँग काम गर्न तयार छु अहिले पनि। या सिके राउतले स्वाधीन मधेस जनअभियानले उठाएको पूर्ण समानुपातिक निर्वाचन प्रणाली र 8 बुँदे जुन 2064 को फाल्गुन 16 गतेको दिन सहमति राज्यले गरेको छ, त्यो 8 बुँदे सहमति र पूर्ण समानुपातिक मुद्दामा सिके राउत सहमत हुन्। म सिके राउतसँग काम गर्नको लागि तयार छु। या स्वाधीन मधेस जनअभियानले उठाएको जुन पूर्ण समानुपातिक र 8 बुँदे सहमतिको मुद्दा छ, हो त्योभन्दा कुनै राम्रो योजना ल्याउन्, कुनै मुद्दा ल्याउन्, कैलाश महतो कन्सिडर गर्न तयार छ। हजुर, भनेपछि अहिलेकै अवस्थामा उहाँसँग लाग्ने तपाईँको त्यस्तो कुनै, उनीसँग कुनै मुद्दा छैन। उनीसँग मुद्दा छ चुनाव लड्ने। जनता राज ल्याउने भन्नुहुन्छ? जनता राज त सदनबाट नहुन्छ। तपाईँ फुल स्टप कौमा चेन्ज गर्न सकिँदैन होइन। 40-50वटा सिट जितेर पनि 60वटा सिके राउत एक्लैले जितेर पनि, जति सिट छ नि मधेसमा दिएको उसमा, त्यो सिट जितेर पनि सिके राउतले कौमा चेन्ज गर्न सक्दैन। र जनता राज, 10 लाख नौकरी, विकास समृद्धि, त पर्यावरण संरक्षण, त के मधेस स्वराज, सिके राउतको घरमा नियम बन्छ, कैलाश महतोको बाउको घरमा नियम बन्छ। यो त सदनले न बनाउँछ। त सदनमा त बहुमत आएपछि न तपाईँले बजेट लिने हो। भोलि 20 खरबको बजेट बन्ला, विकास समृद्धिको लागि सिके राउतले मलाई 5 खरब बजेट चाहियो, के पाउन सक्छ? बहुमत हुन्छ। संविधान संशोधन हुन सक्छ, संविधान परिवर्तन गर्न सक्छ, कानुन बदलिन सक्छ, नियम परिवर्तन गर्न सकिन्छ। हो त्यो सबै गर्नको लागि सदनमा कमसेकम सम्मानजनक बहुमत चाहिन्छ। यो अहिलेको मौजूदा निर्वाचन प्रणालीमा मधेसले 1 लाखचोटि, 1 करोडचोटि चुनाव लडे पनि त्यो 30-32वटा सिटलाई पार गर्न सक्दैन र त्यसले केही गर्न सक्दैन। र विकास समृद्धि वगैरह वगैरह यो बकवास हो, यो सब फाल्तु कुरा हो। तर पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू भए पनि त्यसमा जुन तपाईँले भनेका कुराहरू हुन्छ, कसरी यो विश्वास गर्ने? किनभने मतदाताहरू त्यही हुन्, ती पार्टीहरू नै हुन्छन् त्यो चुनावमा। बिल्कुल, हेर्नुहोस्, पूर्ण समानुपातिक निर्वाचन प्रणाली भइसकेपछि सबभन्दा पहिले यसको मतलब यसको पहिचान के हो भने, जनसङ्ख्याको आधारमा जुन समुदायको, जुन जातको, जुन वर्गको जति जनसङ्ख्या हुन्छ त्यो आफ्नो जनसङ्ख्याको आधारमा सदनमा जान्छ। मानौँ नेपालको सेन्ससको अनुसार हुन त हामी 52% बढी छौँ मधेसी देशमा, तर राज्यले केही हाम्रा मधेसी अमात के अरे मतलब गिरी उपाध्याय टाइटल भएकाहरूलाई आफ्नोमा जोडेका छन्। र पनि हाम्रो 45% जनसङ्ख्या उसकै रिपोर्ट अनुसार छ। त 45% मधेसी सदनमा त्यसै जान्छ नियमत। र त्यो 45% सदनमा जानेहरूमा वा चमारको कति छ, जसलाई हामी दलित भन्छौँ, जस्तै 2 नम्बरमा 18% दलित छ। त्यो 18% दलित 2 नम्बरको प्रदेशमा, प्रदेश संसदमा 18% दलित आफै जान्छ, नियमले जान्छ होइन। चमार जान्छ, डोम जान्छ, मुसर जान्छ, धडीकार जान्छ, नुनिया जान्छ, के अरे मण्डल जान्छ होइन। आफ्नो आफ्नो जसको 1% जनसङ्ख्या छ, चमारको भनौँ उदाहरणको लागि, त चमार अगर 1% छ भने 300 सांसदमा 3वटा चमार नियमले जान्छ। यसरी जान्छ, त्यो यसको नियमै हो। अनि त्यसपछि हाम्रो जब त्यहाँ
के अरे मतलब जस्तै पहाडको जनजातिको सङ्ख्या त्यतिकै जान्छ, नेवारको त्यतिकै जान्छ, मधेसबाट त्यतिकै जान्छ। अनि त्यो प्रतिनिधित्व भएपछि प्रत्येकले आफ्नो आफ्नो समाजको लागि, आफ्नो आफ्नो वर्ग र के अरे मतलब निकायको लागि काम गर्छ। हजुर, अब हामी अन्त्यतिर छौँ र अलि फरक प्रसङ्गमा, जसरी कि प्रदेश नम्बर 2 कुरा गरौँ, जहाँ मधेसी दलको प्रतिनिधित्व छ, मधेस सरकार निर्माण गर्ने पनि भनिएको छ। खास गरी प्रदेश 2 को मुख्यमन्त्री कार्यालयमा जसरी छापा मारियो, यो छापामारीलाई कसरी भन्नुहुन्छ? जसरी कि अब यसका विषयमा विभिन्न कुराहरू छ, तर्क वितर्क कुराहरू भइरहेको छ। यो छापाले कसरी हेर्नुहुन्छ? वास्तवमा जसरी कि मुख्यमन्त्रीले संहितालाई बदनाम गर्ने कुराहरू आरोप छ मुख्यमन्त्रीको कि यो तरिका ठिक भएन मुख्यमन्त्री कार्यालयमा यस्ता छापा मार्नु, यो छापामारीलाई के भन्नुहुन्छ तपाईँ? म यो कुरालाई यसरी जोड्छु। एउटा दरिद्र मानसिकताको, कमजोर मानसिकता र अपराधी मानसिकता यो सबै जुट्छ के। विजय कुमार गच्छेदार माथि जब कुनै काम उसे के अरे राज्यले तहकिकात गर्छ अनि विजय कुमार गच्छेदारले बारम्बार भन्ने गर्छ, म थारूको छोरालाई यो थारूमाथि यो मन्त्री थारूको छोरा मात्रै हुन्छ? यो मन्त्रीसँग सरकारसँग थारूको के सम्बन्ध छ? भ्रष्टाचारसँग के थारूले सम्बन्ध राखेको छ? अनियमिततासँग, गुण्डागर्दीसँग थारूले सम्बन्ध राखेको छ? थारूले यो भन्छ कि तिमी सरकारमा जाऊ अनि लुटेर ब्याङ्क ब्यालेन्स गर। म त भन्छु यो प्रदेश नम्बर 2 को मुख्यमन्त्रीले विजय गच्छेदारको के अरे मतलब प्रतिलिपि आफूलाई बनाउन खोजेको। केही भयो भने संघीयता, के संघीयता मुख्यमन्त्रीले ल्याएको हो कि जनताले ल्याएको हो? जनताले, मधेसी जनताले त समग्र मधेस एक प्रदेश मागेको थियो। अनि यो मुख्यमन्त्रीहरू र उसका मतलब के अरे मतलब मालिकहरूले यो मधेसलाई 6 टुक्रामा बाँड्ने के मतलब मधेसी जनताले गरेका हुन् या अरू कसैले गरेका हुन्? र अर्को कुरा तपाईँले भन्नुहुन्छ भने मतलब के अरे यो जुन के भन्नुभयो कुन निकाय छ अख्तियारवाला, अख्तियार दुरुपयोग अनुसन्धानले त त्यो मुख्यमन्त्री कार्यालयमा मात्रै छापा हान्यो। मलाई सोध्नुहुन्छ भने म त भन्छु प्रत्येक नेताको घरमा छापा हानोस्, घरमा ब्याङ्कमा छापा हानोस्, उसको सम्पत्तिमा छापा हान्नुपर्छ। कार्यालय मात्रै किन? कार्यालय त त्यो जर हो र जो त जरबाट कमाएर राखेका जुन अनियमित सम्पत्तिहरू छन् ती सम्पत्तिहरूमाथि बिना कुनै खबर छापा हान्नुपर्छ। मेरो त्यो धारणा छ। तर तरिका ठिक भएन, मुख्यमन्त्रीको गुनासो छ। उसले सबभन्दा पहिला त म के भन्छु भने अख्तियार स्वयंले पनि आफूलाई अख्तियारी गर्नु पर्यो। अख्तियार पनि मतलब के अरे शुद्ध त छैन, ऊ पनि भ्रष्टै हो। तर अख्तियारले आफ्नो काम गर्यो भने यो बाटो राम्रो भएन अनि के मुख्यमन्त्रीले चाहे कैलाश महतो भोलि प्रधानमन्त्री भयो भने कैलाश महतोले अनियमितता गर्न मतलब त्यो कुनै के अरे अनियमितता गर्न कुनै बाटो नै चाहिने, भ्रष्टाचार गर्न कुनै बाटो नचाहिने, हैन, लुट गर्न कुनै बाटो नचाहिने। अनि कैलाश महतोमाथि के अरे मतलब अनुसन्धान भयो भने त्यो बाटो नराम्रो भयो। अनि के तपाईँले राम्रो काम गर्नुभएको छ? तपाईँले लुट्नुभयो, प्रदेश नम्बर 2 को बदनाम गर्नुभएको छ, यो राम्रो काम हो? तपाईँले नराम्रो काम गर्ने अनि त्यसको प्रतिवादमा कुनै संस्थाले आफ्नो के अरे मतलब अख्तियारी गर्यो भने त्यो नराम्रो हुने? अख्तियारले राम्रो गरेको छ, बिना कुनै जानकारी उनीहरूको सम्पत्ति, ब्याङ्क, के अरे मतलब अवसर सबैमाथि छापा हान्नु पर्यो। तर अख्तियार स्वयंलाई पनि अख्तियारी गर्नु पर्यो, यो हाम्रो उद्देश्य हो। हस् त, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। ल, धन्यवाद मधेस मिडिया हाउसलाई र यो मधेसवाणीलाई यस्तै मधेसको कुराहरूलाई यहाँहरूले के अरे प्रचार प्रसार गर्नमा सहयोग गर्नुहोला। धन्यवाद। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो स्वाधीन मधेस जनअभियानका संयोजक कैलाश महतो।